नमस्कार। नेपाल इतिहासकै गम्भीर सङ्कटमा छ। दर्शकहरू, संविधान सभाले नयाँ संविधान जारी गरेपछि यसप्रति असहमति जनाउँदै तराई मधेसमा बसोबास गर्ने समुदायले सुरु गरेको आन्दोलन 100 दिनभन्दा बढी समयसम्म चलिसकेको छ। तराई आन्दोलनलाई आधार मानेर छिमेकी भारतले गरेको नाकाबन्दीका कारण मुलुकको दैनिक जनजीवन अस्तव्यस्त बनेको यहाँहरू सबैलाई जानकारी छ र यहाँहरूले त्यो भोगी पनि राख्नु भएको छ। यस्तो अवस्थामा समस्याको समाधान कसरी गर्ने भन्ने बारेमा हाम्रो सरकार लगायत सम्बद्ध सरकारवालाहरूले स्पष्ट रूपबाट अझै कुनै पनि प्रकारको सार्वजनिक खाका प्रस्तुत गर्न सकिराखेका छैनन्। हामीले भोगिरहेको वर्तमान यो जुन खालको सङ्कट छ, यसको समाधान नेपाल भारत सम्बन्ध अनि भारतले गरेको नाकाबन्दीको अन्तर्राष्ट्रिय रूपमा कानुनी उपचार के होला, यी लगायतका प्रश्नहरूको जवाफका लागि आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ प्राध्यापक डाक्टर सूर्य प्रसाद सुवेदीलाई, जो अन्तर्राष्ट्रिय कानुनका ज्ञाता हुनुहुन्छ र बेलायतको लिड्स युनिभर्सिटीमा अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक र नेपाली प्राज्ञहरूको संस्था ग्लोबल पोलिसी फोरम फर नेपालका अध्यक्ष पनि हुनुहुन्छ र विश्वका धेरै अन्तर्राष्ट्रिय मञ्चहरूमा उहाँले कुशलतापूर्वक आफ्नो भूमिका पनि निर्वाह गर्नु भइसकेको छ। प्राध्यापक सुवेदी, यहाँलाई धेरै धेरै स्वागत छ हृदयदेखि। महेन्द्रजी धेरै नमस्कार। मलाई आफ्ना कुराहरू नेपालको बारेमा हामी चिन्तित छौँ र हामीले अन्तर्राष्ट्रिय रूपमा गर्ने मेहनत गरिरहेका छौँ र नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई मेरा धारणाहरू राख्ने मौका दिनुभएकोमा धेरै धन्यवाद। अब सबभन्दा पहिला हाम्रो बिहिबार मात्रै यहाँले राजधानी काठमाडौँमा ग्लोबल पोलिसी फोरम फर नेपालको अन्तर्राष्ट्रिय सम्मेलन भनेर आयोजना गर्नुभयो। त्यो सम्मेलनमा नेपालका प्रबुद्ध व्यक्तित्वहरूको सहभागिता त्यहाँ भयो। खासमा त्यो पोलिसी फोरमले जुन सम्मेलनको आयोजना गर्यो, यसले के निष्कर्ष निकाल्दैछ अथवा के निष्कर्ष निक्लियो जस्तो लाग्छ यहाँलाई? हामीलाई के निष्कर्षमा पुग्यौँ भने हामीले कार्यपत्रहरू तयार पारेका थियौँ। मैले एउटा कार्यपत्र तयार पारेको थिएँ अनि फोरमको अर्को साथी प्रोफेसर उपेन्द्र आचार्यले कार्यपत्र तयार गर्नुभएको थियो। हिजो जुन हाम्रो सम्मेलनमा छलफल भयो, गहन रूपमा नेपालका अत्यन्त महत्त्वपूर्ण विषयहरूमा छलफल भयो। त्यसको निचोड हामीले प्रिलिमिनरी प्रारम्भिक निचोडहरू निकालेका छौँ र आज हामी प्रेस विज्ञप्ति पनि जारी गर्दैछौँ। र मलाई के लाग्यो भने हामी जुन रूपमा चिन्तित थियौँ त्यो चिन्ता र अब यसको चाहिँ निकासको बाटो के हुन सक्छ भन्ने एउटा प्रबुद्ध वर्गहरूले राम्रोसँग विचारको मन्थन गर्नुभयो र मलाई लाग्छ, म सबैको तर्फबाट प्रतिनिधित्व गर्न सक्दिनँ, तर समष्टिगत रूपमा भन्दाखेरि नेपालले कूटनीतिक, राजनीतिक र कानुनी तिनटै उपाय अवलम्बन गर्नुपर्छ। सम्भवतः तिनटै सँगसँगै लानुपर्छ, किनभने नेपाली जनता पीडित भएको धेरै भइसक्यो। अहिलेको जमानामा आएर यसरी आर्थिक नाकाबन्दी लगाउँदा भूकम्प पीडित जनताहरूलाई अझ बढी ठुलो मार परेको छ। यो स्वीकार्य छैन। मैले त अन्तर्राष्ट्रिय रूपमा धेरै देशहरूको सम्बन्धहरूलाई हेरेको छु। यस्तो किसिमको स्थिति कुनै पनि हालतमा स्वीकार्य होइन अहिलेको 21औं शताब्दीमा। र हामीले हिजो कार्यपत्र प्रस्तुत गरिसकेपछि त्यहाँ उपस्थित धेरै विद्वत वर्गहरूले हामीसँग करिब सहमति जनाउनु भयो। त्यसले गर्दाखेरि नेपाल सरकारले यसलाई चर्को भाषण गरेर होइन, भारत विरोधी भावना बढाएर होइन, एउटा राम्रोसँग गृह कार्य गरेर म्याच्योर हिसाबले कूटनीतिक तवरमा, राजनीतिक तवरमा र अन्तर्राष्ट्रिय कानुनी जुन निकायहरू छन् त्यो निकायहरूको ढोका घच्किचाएर नेपालले भारतलाई आफ्नो हक अधिकारको सम्मान गर्नको लागि आग्रह गर्नु पर्यो। डाक्टर साहब, जस्तो आज विश्व मानचित्रमा हाम्रो नेपालको अस्तित्व अथवा नेपालको चित्र कहाँनिर देखिराख्नु भएको छ यहाँले? नेपाल एउटा लामो द्वन्द्वबाट गुज्रिएको मुलुक। द्वन्द्वबाट गुज्रिसकेपछि जनताले निर्वाचन गरेको संविधान सभाले बहुतै लोकतान्त्रिक प्रक्रियाबाट लोकतान्त्रिक संविधानको निर्माण गरेर मुलुक अगाडि बढ्न खोजेको यो राम्रो उदाहरण संसार समक्ष नेपालले प्रस्तुत गरेको थियो। नेपालको संविधान सबै कुरा त्यसमा पर्याप्त छन् र सबै कुरा उत्कृष्ट छन् भन्न सक्दिनँ म, तर समष्टिगत रूपमा हेर्दा यो प्रगतिशील प्रोग्रेसिभ डकुमेन्ट हो। त्यो प्रोग्रेसिभ डकुमेन्टले नेपालको अबको राजनीतिक दिशानिर्देश गरेको छ भन्ने मैले ठानेको थिएँ। त्यसले गर्दाखेरि अहिले जुन नेपाल अघि बढ्ने क्रममा थियो यसलाई ठुलो ब्रेक लाग्यो। भारतको जुन नाकाबन्दीको स्थिति छ त्यसले नेपाली जनताको सपनाप्रति तुषारापात भयो। नेपालको अघि बढ्न लागेको जुन एउटा अभ्यास थियो त्यसमा एउटा ब्रेक लाग्यो, जुन एउटा अनावश्यक घटनाको रूपमा मैले हेरेको छु।
हाम्रो कूटनीतिक शक्ति अथवा स्ट्रेन्थन जुन भनेर भन्छ नि, आजको दुनियाँमा यति लामो समयसम्म नाकाबन्दी भइसक्दा संयुक्त राष्ट्रसङ्घको सदस्य हाम्रो देश पनि हो, भारत पनि हो, एउटा छुट्टै सार्वभौम अधिकार सम्पन्न मुलुकको हैसियतले हाम्रो आफ्नो कूटनीतिक क्षमता हामी कस्तो अवस्थामा रहेछौँ कूटनीतिक हिसाबले भन्ने हो भने, किनभने यो विषयलाई हामीले ठोस रूपमा आफ्नो एजेन्डालाई संसार सामु प्रस्तुत गर्न सकिराखेका छैनौँ, जसले गर्दा हामीले अन्यायमा परिरहँदा पनि आफ्नो आवाजलाई बुलन्द गर्न सकिरहेका छैनौँ। अब के भयो भने लोकतन्त्रको विकृत रूप नेपालमा हेर्न सकिन्छ। लोकतन्त्रको राम्रो अभ्यास भएन। यहाँको कुनै पनि सरकारी संयन्त्रले राम्रोसँग काम गरेको स्थिति छैन नेपालभित्र। त्यो भित्र पर्छ प्रशासन संयन्त्र, नेपालको कूटनीतिक संयन्त्र, राजनीतिक संयन्त्र। हामी कहाँ व्यक्तिमुखी, दलमुखी र नाफामुखी व्यक्तिगत फाइदाको लागि राज्य यन्त्रलाई उपयोग गर्ने प्रथाको विकास भयो। त्यसले गर्दाखेरि हामीले हाम्रा भइरहेका बिगार्न नहुने संयन्त्रहरूलाई धेरै बिगारेछौँ र अहिले यो क्राइसिसको अवस्थामा ती संयन्त्रहरू जुरुमुराउन खोजेका छन्, तर समय लाग्ने रहेछ। तपाईँले अघि प्रसङ्ग उठाउनुभयो नेपालको अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक प्रतिनिधित्व, त्यो कमजोर स्थितिमा छ। नेपालका महत्त्वपूर्ण देशहरूमा राजदूत नभएको अवस्था छ। राजदूत हुनको लागि यहाँ भागभण्डा हुन्छ, विभिन्न किसिमको खेल चल्छ। यहाँ यो बहुतै शर्मलाग्दो कुरो। हामी जस्ता मानिसहरूलाई जुन संसारको अभ्यास हेरेका छौँ, अरू देशमा के गरिन्छ भने देशको बेस्ट एन्ड ब्राइटेस्टलाई खोजेर आफ्नो देशको प्रतिनिधित्व गर्नको लागि विदेशमा पठाइन्छ। हामी कहाँ आफ्नो पार्टीको कार्यकर्ता झोले र यदि करियर डिप्लोमेट छ भने त्यसको सेख झारिसकेपछि त्यसलाई नेताहरूको झोले बनाएर 2-4 पटक कुदाइसकेपछि बल्ल नियुक्ति दिने काम गर्न सक्ने मानिसले पनि नेपालको परराष्ट्र संयन्त्रभित्र केही राम्रा मानिसहरू छन्। ती राम्रा मानिसले पनि मौका नपाएको देखेको छु। बाहिरको मानिसको त कुरै छोडिदिनुहोस्। त्यसले गर्दा हामी कहाँ के भने यो राम्रो भिजन, फोरसाइट र विजडम धेरै नभएका व्यक्तिहरू राजनीतिक नेतृत्वमा आए र उनीहरूले सरकारमा आइसकेपछि मैले जे पनि गर्न पाउँछु भनेर सबैतिर हस्तक्षेप गर्न थाले र त्यसले गर्दाखेरि नेपाल धेरै पछाडि परेको छ र प्रजातन्त्रको विकृत रूप कसैले हेर्न चाह्यो भने त्यो नेपालमा देख्न सक्छ। यो दुःखदायी स्थिति भएको हुनाले नेपाल यो स्थिति आएको हो। यदि नागरिक समाज नेपालको विभाजित थिएन, यदि प्रशासन संयन्त्र चुस्त थियो, नेपालको डिप्लोमेटिक संयन्त्र चुस्त थियो र नेपालले आफूलाई अलिकति पनि अन्याय हुँदा चर्को सुपमा बोल्न सक्थ्यो विश्वासका साथ भने भारतले यो साहस गर्दैन थियो अहिले भन्ने मैले ठानेको छु। यस कारणले गर्दा जुन अहिले भारतको नाकाबन्दी हामीले एउटा चाहिँ फेस गरिराखेका छौँ, यसको तपाईँको चाहिँ समाधान हामीले खोज्न सकिरहेका छौँ अथवा रुमल्लिरहेका छौँ एक आपसमा? मैले के देखेको छु भने परराष्ट्र संयन्त्रभित्र काम केही भइराखेका हुनसक्छ, त्यसको लागि म जानकारी छैन। मैले नेपाल आइसकेपछि केही शीर्षस्थ व्यक्तिहरूसँग पनि संवाद गरेको छु होइन, उहाँहरूले मेरो राय सल्लाह पनि सुन्नुभएको छ। तथापि म के भन्न चाहन्छु भने जुन रूपमा नेपाली जनता पीडित छन् नि, त्यही पीडित ग्राभिटी सिरियसनेसको आधारमा अन्तर्राष्ट्रिय समुदायलाई हामीले हाम्रो कुरा अवगत गराउन सकेका छैनौँ। हामी अझै पनि रुमलिरहेका छौँ, अझै पनि हामी कुन बाटो लिने भन्ने कुरामा निदो गर्न सकेका छैनौँ कि राष्ट्रको हिसाबले हामी आश गरेर बसिराखेका छौँ भारतले खोलिदेला भनेर। एक किसिमले मैले राष्ट्र भन्दाखेरि नेपालको सम्पूर्ण संयन्त्रलाई हेर्छु। मिडिया पनि त्यो संयन्त्रभित्र पर्छ, नागरिक समाज त्यो संयन्त्रभित्र पर्छ, शिक्षण संस्थाहरू त्यो संयन्त्रभित्र पर्छन् र राज्यका विभिन्न निकायहरू त्यो संयन्त्रभित्र पर्छन्। समष्टिगत रूपमा हेर्दाखेरि जुन किसिमको नेपाल प्रतिको भारतको रवैया अहिले देखिएको छ, त्यो रवैयाको राजनीतिक, कूटनीतिक र कानुनी रूपमा प्रतिरोध भएन, प्रतिकार भएन भन्ने मलाई लागेको छ। अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो कमजोर क्षमतालाई उपयोग गर्दै भारतले जुन प्रकारको अब एक खालको जुन दबदबा उसले हाम्रा माथि लाद्यो अथवा उसले अन्यायपूर्ण ढङ्गले हामीलाई नाकाबन्दी गर्यो भनेर जुन हामी यो निष्कर्षमा पुग्न खोजिराखेका छौँ, समाधानका लागि जस्तो आजको दिनमा भारत र नेपालको सम्बन्धका बारेमा समाधानमा जानुभन्दा पहिला भारत र नेपालको सम्बन्धका बारेमा कुरा गर्न जरुरी छ। आजको दिनमा आइपुग्दा नेपाल र हाम्रो छिमेकी भारतको सम्बन्धलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ अथवा कसरी हेरिराख्नु भएको छ यो सम्बन्धलाई? मैले नेपाल भारत सम्बन्धमा धेरै समयदेखि कलम चलाएको छु, अध्ययन गर्छु, चिन्तन गर्छु। म 45-46 सालको भारतीय नाकाबन्दीको क्रममा नेपाल सरकारमै काम गर्थेँ, नेपाल सरकारलाई कानुनी सल्लाह दिन्थेँ। अहिले यो 25-26 वर्षपछि आएर इतिहासको पुनरावृत्ति, दुःखदायी रूपमा इतिहासको पुनरावृत्ति भएको देख्दाखेरि मलाई धेरै चित्त दुखेको छ। र मैले के देखेको छु भने हाम्रा नेपालका राजनीतिक कर्मीहरू
मैले नेपालमा धेरै राजनेता देखेको छैन। कसैले म राजनेता हुँ, राजनीतिज्ञ भन्नुहुन्छ भने त्यो गलत शब्दको प्रयोग हो। नेपालका अधिकांश व्यक्तिहरू राजनीतिक कर्मी हुन् र राजनीतिक कर्मीहरूसँग जुन किसिमको परराष्ट्र सम्बन्ध सञ्चालन गर्नुपर्ने थियो त्यसमा एकरूपता र युनिफर्मिटी र कन्सिस्टेन्सी, इङ्ग्लिसको शब्द प्रयोग गर्न चाहन्छु म, युनिफर्मिटी र कन्सिस्टेन्सी दुइटै भएन। जो मान्छे सत्तामा आए पनि आफूले केही गरेको देखाउन चाहने, सत्तामा रहनको लागि र सत्तामा पुग्नको लागि बाह्य शक्तिको समर्थन आवश्यक छ भने गलत एउटा चाहिँ महसुस, जबकि आफ्नो आत्मविश्वास नभएर, नेपाली जनताप्रति विश्वास नभएर अनि बाहिरको आशीर्वादले केही पाउन सकिन्छ भनेर जुन एउटा परम्पराको विकास गरियो 12 बुँदे सम्झौतादेखि, त्यसैको अहिले परिणति हो भन्ने मैले ठानेको छु। हामीले हाम्रो समस्या हामी नेपाली नै बसेर समाधान गर्न सक्छौँ, त्यो क्षमता नेपालभित्र भएका मानिसहरू पनि छ। हामी जस्तो नेपाल बाहिर बसेर देशको सेवा गरिरहेका मानिसहरू पनि सहयोग गर्न तयार छौँ। कुनै पनि समस्या आउँदाखेरि मैले हिजोको कार्यक्रममा पनि भने, मधेसका मानिसहरूको मानव अधिकारको हक हननको विरुद्ध बोल्ने पहिलो प्रवासी संस्था सायद हाम्रै होला। र मैले के पनि भने, एउटा अहिलेको संसारमा आएर परम्परागत रूपले डिसएडभान्टेज ग्रुपलाई हामीले प्रोग्रेसिभ अवधारणाको अन्तर्गत हेर्नुपर्छ र उनीहरूको जाजमागको सम्बोधन हुनुपर्छ भनेर हामीले बोलेका छौँ। मधेसको माग पनि मधेसी, हिमाली, पहाडी हामी सबै दाजुभाइ 75 जिल्ला र 14 अञ्चलभित्र हामी अटाएका थियौँ। त्योभित्र मानिसहरूले आफ्नो हक अधिकार राम्रोसँग पाएका थिएनन्। तर कसैले म सिराहामा बस्न म सकिनँ, म सिराहाबाट बाहिर जाउँ अथवा सिराहालाई अर्को नाम राख्यौँ भनेर भनेको थिएन। सप्तरीको नाम अर्को हुनुपर्छ भनेको थिएन। यो नयाँ जुन संरचना सिर्जना गरियो त्यो संरचनाको परिणति के हुन्छ भन्ने राम्रोसँग नसोचिकन संरचनाको सिर्जना गरिएको हुनाले अहिले यो परिणति आएको। 2-3 कुरा, एउटा भएको कुरा भत्काउने राम्रोसँग सोच विचार नगरिकन, अर्को नयाँ प्रस्ताव ल्याउँदाखेरि त्यसका दीर्घकालीन परिणति के हुन्छन् भन्ने सस्तो पपुलारिटी, चिप पपुलारिटी इङ्ग्लिसमा भनौँ। नेपालका विगत 15-20 वर्षका नेताहरू भिडको पछि लाग्ने, भिडलाई के उपयुक्त हुन्छ त्यही गर्ने भएर यो मुलुक यो स्थितिमा आइपुगेको। यदि नेपालका नेताहरू, राजनीतिक कर्मीहरू राजनेता भएको भए उनीहरूले मुलुकलाई दिशानिर्देश गर्न सक्थे। यो हो मुलुकको दीर्घकालीन हितमा, म यसमा अडिन्छु भन्न सक्थे। तर यहाँ के भयो, बारम्बारको चुनाव, विखण्डित समाज, हाइली फ्रेगमेन्टेड पोलिटिकल स्ट्रक्चर भएको हुनाले तत्काल सत्तामा पुग्नको लागि र सत्तामा रहनको लागि देशभित्र र बाहिर जुनसुकै सम्बन्ध जोसँग पनि गर्न तयार बहुतै खराब मनोवृत्ति नै अहिलेको परिस्थितिको एउटा जिम्मेवार पक्ष हो भन्ने मैले ठानेको छु। हामीले हाम्रो आफ्नो कमजोरीका बावजुद पनि जस्तो दोस्रो संविधान सभा जुन निर्वाचित थियो, त्यो निर्वाचित संविधान सभाले सम्पूर्ण अन्तर्राष्ट्रिय मूल्य मान्यता कानुनहरूलाई फलो गरेर जुन संविधान सभाका माध्यमबाट 90% बढीको सहभागितामा एक हिसाबले जुन संविधान जारी गरेको छ, त्यो योभन्दा अर्को के बाटो थियो ताकि उसले यो अहिलेको खालको चाहिँ विमतिहरूलाई सहमतिमा ल्याउन सक्थ्यो? मलाई लाग्छ लोकतन्त्रमा विश्वास गर्ने भइसकेपछि लोकतान्त्रिक प्रक्रियाभन्दा अर्को प्रक्रियामा जानै सकिँदैन। संविधान लोकतान्त्रिक प्रक्रियाबाट निर्माण भयो। संसारका कैयौँ देशहरूमा संविधान निर्माण भएको छ। त्योभन्दा राम्रो पद्धतिबाट नेपालमा संविधान निर्माण भएको छ। अब संविधान अन्तिम घडीमा गएर फास्ट ट्र्याकमा लगेर जुन हतारमा संविधान निर्माण गरियो, त्यो हतारको प्रक्रियामा अहिले प्रश्न गर्न सकिन्छ। अझ केही समय पर्खिएको भए अझ बढी एउटा सहमतिको वातावरण तयार गरेर संविधान निर्माण गर्न सकिन्थ्यो कि त्यो हेर्न सकिन्छ। तथापि संविधान भनेको एउटा जीवन्त दस्तावेज हो। एउटा दस्तावेज आएको छ, मुलुकलाई अगाडि लाने क्रम त्यसले सुरु गरेको छ। त्यसमा मानिसहरूका जति चित्त बुझेका छैनन् त्यसलाई संशोधन गर्न सकिन्छ। अब भारतको संविधान भारत स्वाधीन भइसकेपछि जुन संविधान ल्याइयो त्यसमा कैयौँ पटक संशोधन भइसकेको छ। त्यसले गर्दाखेरि त्यो एउटा जीवन्त दस्तावेजले, कानुन भनेको के हो भने भविष्यमा उठ्न सक्ने समस्याको पूर्वानुमान गर्ने र अहिले भइरहेका समस्याको समाधान गर्ने, दुईटा उद्देश्यले कानुन बनाइन्छ। र संविधान भनेको देशको मूल कानुन हो। मूल कानुनले गर्ने भनेको पनि त्यही नै हो, अहिलेको भइरहेको समस्याको समाधान गर्ने र भविष्यमा उठ्न सक्ने समस्याको पूर्वानुमान गरेर अहिलेदेखि योजना र कदमहरू चाल्ने। त्यसले गर्दाखेरि भइरहेको जुन नेपालमा बनेको संविधान छ त्यो संवैधानिक परिधिभित्र रहेर लोकतान्त्रिक प्रक्रियाद्वारा अब सर्वे भवन्तु सुखिन भन्ने आदर्श हो। समाजमा 100% मानिसलाई सन्तुष्ट हुन सक्ने कानुन बन्न सक्दैन। तर अधिकतमभन्दा अधिकतमलाई अधिकतमको इच्छालाई पूर्ति हुने संविधान बनाउने
र माइनोरिटीको रेस्पेक्ट हुने किसिमले हो। त्यसरी भनौँ न अधिकतम मान्छेहरूका इच्छाहरूलाई प्रति हुने र माइनोरिटीका पनि समस्या समाधान गर्दै जाने लक्ष्यका साथ जुन प्रक्रियाबाट संविधान नेपालमा जारी भयो, इभन भारतमा पनि यो तुलनामा चाहिँ धेरै मान्छेहरूको इच्छाप्रति संविधान बनाउने बेलामा भएको थिएन भनेर डेटाहरू आउने गरेका छ। भारतले आजको दिनमा नेपालबाट के चाहेको रहेछ र उसले यो असहमति जनाइराखेको छ? मैले बुझे बमोजिम भारतले के चाहेको छ भन्दाखेरि नेपाल एउटा नेपालको भू राजनीतिक अवस्थिति, भारतसँगको सदियौँ पुरानो सम्बन्ध, 1950 को सन्धि, खुला सिमाना भएका हुनाले भारतका केही सुरक्षाका सरोकारहरू छन् नेपालमा। त्यो सरोकारका विषयहरूलाई नेपालले उपेक्षा गर्नु पनि उपयुक्त छैन। यदि हाम्रो इन्डियासँगको सिमाना भिसा लिएर जान आउनुपर्ने, हामी सिमानालाई राम्रोसँग नियन्त्रण गर्न सक्थ्यौँ। यदि सिमानालाई नियन्त्रण गर्ने कुनै मेकानिजम थियो भने नेपालले पूर्ण सार्वभौम राष्ट्रको रूपमा भारतसँग व्यवहार गर्न सक्छ। तर सिमाना खुला भएको अनि नेपालीहरू र भारतीय जनताको बीचको बहुआयामिक सम्बन्ध रहेको र 1950 को सन्धि रहिरहेको अवस्थामा जसले भारतीयहरूलाई नेपालमा आवागमन गर्नको लागि र नेपालीहरूलाई भारतमा गएर व्यवसाय गर्नको लागि खुला गरेको छ, त्यस्तो अवस्थामा भारतका केही सरोकारहरू हुनु स्वाभाविक छ। तथापि अहिलेको परिस्थिति के हो भने यो भारतसँगको सम्बन्ध, भारतका सरोकारहरूका प्रश्नलाई नेपालको परराष्ट्र संयन्त्रले राजनीतिक रूपमा समाधान गर्न सक्छ। नेपालको आन्तरिक मामिलालाई भारत नेपालसँगको परराष्ट्र सम्बन्धसँग लगेर जोडिनु हुँदैन। त्यो गलत हो। भारतले त्यो गलत काम गरिरहेको छ भन्ने मलाई लागेको छ। भारतले 4-5 अरू उपायहरू अपनाउन सक्थ्यो। हामी अङ्ग्रेजीमा भन्छौँ भारतले अहिले आफ्नो कुरा सुनाउनको लागि जुन उपाय अपनाएको छ त्यो क्रुड, अनडिप्लोमेटिक र भारतको लागि काउन्टर प्रोडक्टिभ उपाय हो भन्ने मैले देखेको छु। प्रोफेसर सुवेदी, तपाईँ भन्दै हुनुहुन्छ कि हाम्रो देश आफूलाई स्वतन्त्र र सार्वभौम छ भनेर पूर्णतया प्रमाणित गर्नका लागि चाहिँ 1950 को ट्रिटी को अन्त्य हुनुपर्छ र हामी नेपाल र भारतका बीचमा सीमा व्यवस्थित भएर हामी भिजा प्रणालीमा जानुपर्छ अलग अलग देश पूर्ण रूपमा हुनका लागि भनेर भन्न खोज्नु भयो? होइन, मैले भन्न खोजेको यदि भारतका सरोकारहरू नेपालले नसुन्ने हो भने नेपालको सिमानाहरूमा पनि त्यही किसिमको व्यवस्था हुनु पर्यो। नेपाल पूर्ण रूपले स्वतन्त्र छ। 1950 को सन्धिले भारतलाई केही विशेष सुविधा दिएको छ, नेपाललाई केही विशेष सुविधाहरू दिएको छ। जस्तो म भारत जान चाहेँ भने मलाई कुनै भिसा चाहिँदैन, म दिनको 100 पटक पनि आवाजावत गर्न सक्छु। मैले भन्न खोजेको खुला बोर्डर भएको हुनाले र मानिसको आवागमन त्यसरी अधिकतम मात्रामा हुने भएको हुनाले त्यो कुरालाई मध्यनजर राख्दै भारतका सुरक्षाका केही चासोहरूलाई नेपालले नसुन्नु उपयुक्त हुँदैन भन्न मात्रै खोजेको मैले। तर आजको दिनसम्म नेपालले भारतका 30 प्रकारका चासोहरूमा उसको बर्खिलाफ कुनै पनि प्रकारको काम गरेको छैन र गर्न सक्ने त्यस्तो स्थिति पनि छैन नि, होइन? अब के छ भने अब मिडियामा आए बमोजिम खुला सिमाना हुँदाखेरि क्रिमिनल एलिमेन्टहरूले पनि फाइदा उठाउँछन्। जुन देशमा पनि खुला सिमाना हुँदाखेरि क्रिमिनल एलिमेन्टहरू जुनसुकै संसारको कुनै पनि देशमा हुन्छन् तिनीहरू। त्यसले गर्दाखेरि तिनीहरूलाई नियन्त्रण गर्नको लागि दुई पक्ष बीच सहयोग र एउटा चाहिँ मेकानिजमको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि मैले भन्न चाहेको जस्तो यो मनी लन्ड्रिङको, होइन, यो स्मग्लिङको, त्यसपछि अरू क्रिमिनल एक्टिभिटीहरू एक्रस द बोर्डर भइराखेको छ पहिलेदेखि नै। त्यसलाई नियन्त्रण गर्नको लागि भारतका केही सरोकारका मैले उदाहरणको रूपमा दिन चाहेको। तर अहिले यहाँले देखिराख्नु भएको छ भारतले त हाम्रो फेडरल सिस्टम जुन अगाडि हामीले प्रस्तुत गरेका छौँ क्रियान्वयन हुन बाँकी छ, त त्यो फेडरल प्रणालीको त्यसको चाहिँ सीमाङ्कनका सन्दर्भमा हाम्रो जुन तराई मधेसमा बसोबास गर्ने नेपाली दाजुभाइहरूले जुन खालको विरोध गरेका छन् उसले त्यसमा सजेस्ट गर्न खोजिराखेको छ तिम्रो सीमा यहाँसम्म पुर्याऊ, यसो गर भनेको छ। त्यो अन्तर्राष्ट्रिय मान्यता अनुरूप हुन सक्छ अथवा दुई स्वतन्त्र देशहरूका बीचमा त्यस प्रकारको उसले भन्न सक्ने स्थिति रहन्छ? त्यो भारतले गरेको छ भने त्यो सर्वथा गलत। अन्तर्राष्ट्रिय कानुनका केही मूलभूत सिद्धान्तहरू छन्, अन्तर्राष्ट्रिय सम्बन्धका केही मूलभूत आधारहरू छन्। त्यो आधारमा हेर्दाखेरि एउटा राष्ट्रले अर्को राष्ट्रको आन्तरिक मामिलामा डेमोक्रेटिक हिसाबले गभर्नेन्स गर्न खोजिरहेको मुलुकलाई र प्रजातान्त्रिक तरिकाद्वारा ल्याइएको संविधानलाई कार्यान्वयन गर्न भारतले हस्तक्षेप गर्न मिल्दैन।
त्यसो भए हामी यो हस्तक्षेप भनेर भन्न सक्छौँ नि, किनभने जस्तो नेपालको संविधानमा 90% भन्दा बढी जनप्रतिनिधिहरूको सहभागिताले निर्धारण गरेको संविधानले जुन प्रकारका संविधान अन्तर्गतको संहिताको खाकामा उसले आफ्नो मोडेल प्रस्तुत गरेको छ, त्यो मोडेलका प्रति हाम्रा दाजुभाइहरूले विरोध जनाएका छन् र त्यसका प्रति उसले सहानुभूति जनाएको छ। अब यो चाहिँ एक हिसाबले भन्ने हो भने एउटा स्वतन्त्र देशमाथि उसले सिधा हस्तक्षेप गरेको छ, उसको आन्तरिक मामलामा ऊ बढी बोलेको छ भन्न मिल्छ। सही कुरा मिल्छ। यो चाहिँ के हो भने नेपालको आफ्नो आन्तरिक राजनीतिक व्यवस्था कस्तो हुने र कसरी विभिन्न प्रदेशको सीमाङ्कन र नामाङ्कन गर्ने, त्यो नेपालको नितान्त आन्तरिक मामिला हो। मेरो मधेसीहरूले उठाएका धेरै मागहरूप्रति सहानुभूति छ। म एउटा मानवाधिकार कानुनको प्राध्यापक हुँ र मानवाधिकारको संयुक्त राष्ट्रसङ्घको तर्फबाट विशेष दूत भएर क्याम्बोडियामा काम गरेको मानिस हुँ र मैले मानवाधिकारको बारेमा धेरै कलम चलाएको छु। त्यसैले गर्दा हाम्रो पहिलो जुन एउटा प्रेस स्टेटमेन्ट हामीले जारी गरेका थियौँ ग्लोबल पोलिसी फोरम फर नेपालको, त्यसमा पनि हामीले मधेसका केही जायज मागहरूको सम्बोधन हुनुपर्छ र त्यसको पक्षमा हामीले आवाज उठाएका थियौँ। तर यो नेपाली बीचको विवादमा भारतले हस्तक्षेप गर्नु सर्वथा गलत, इन्टरनेसनल लको हिसाबले, इन्टरनेसनल रिलेसन्सको नर्म्सको हिसाबले र कूटनीतिक मान्यता र परम्पराको हिसाबले। विश्रामपछि पुनः हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी अन्तर्राष्ट्रिय कानुनका ज्ञाता प्राध्यापक डाक्टर सूर्यप्रसाद सुवेदीसँग कुराकानी गरिरहेका छौँ, जो बेलायतको लिड्स युनिभर्सिटीमा अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक पनि हुनुहुन्छ र विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा आफ्नो उपस्थिति जनाएर त्यहाँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिसक्नु भएको छ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद महेन्द्रजी। र मैले के जान्न चाहिरहेको छु भने जस्तो भारतले अहिले त्यस प्रकारका कुनै हिडन एजेन्डा यदि छैनन् भने यो जान हाम्रो सार्वभौमिकतामाथि उसको एक प्रकारको हमला भनेर भन्ने गरेका छन् मान्छेहरूले, किनभने उसले आफ्नो नो म्यान्स ल्यान्ड समेत प्रयोग गर्न दिएर त्यहाँबाट चाहिँ नेपाली नागरिकहरू जो नेपालका छन् उनीहरूलाई त्यहाँबाट ढुङ्गामुढा प्रहार गर्न दिइराखेको छ। यो किन भइराखेको होला? अब यसमा चाहिँ मैले भन्न खोजेँ यो नेपाली नेताहरूले भारतसँग गर्दै आएको अहिलेसम्मको व्यवहारको प्रतिबिम्ब हो यो भन्ने मलाई लागेको छ। हामीले आफ्नो खुट्टामा उभिएर आफ्नो समस्या आफै समाधान गर्न सक्छौँ भन्ने कुरालाई केही समय यता बिर्स्यौँ, हामी परामुखी भयौँ। त्यो भएको हुनाले यो नेपालको अत्यन्त कमजोर अवस्थाको फाइदा उठाएर 21औं शताब्दीमा नेपालले कुनै भारतको विरुद्ध अहित नगर्दा पनि संसारमा नाकाबन्दी कतिखेर लगाइन्छ भने त्यो राष्ट्रको अहित उल्लेखनीय रूपमा अहित गर्यो भने त्यसको बदलामा नाकाबन्दी लगाउने हो। नेपालले गरेको कुनै पनि कार्यले भारतको अहित भएको भन्ने मैले देखेको छैन। प्रोफेसर सुवेदी, एकचोटि हामी कल्पना गरौँ कि जस्तो भारतमा पनि कश्मीर लामो समयदेखि कश्मीरमा विवाद चलिराखेको छ, भारतको संस्थागत अथवा भारत सरकारको विरुद्ध त्यहाँका जनता लामो समयदेखि आन्दोलित छन्। यदि ती जनता पारिपट्टि पाकिस्तानपट्टि गएर भारतको भूमिमा ढुङ्गामुढा प्रहार गरे भए भारतले के भन्दो? उसले यो बारेमा कहिले कल्पना गर्न सक्दैन। आजको सिचुएसन त नेपालमा उसले जे गर्न खोजिरहेछ यही भइरहेछ। सही कुरा। यो एउटा गलत एउटा चाहिँ अभ्यास हो। यो गलत अभ्यासले भारतलाई प्रत्युत्पादक हुन सक्छ। मैले अघि पनि भने नेपाली राज्यले गरेको कुनै व्यवहारले भारतको अहित भयो भने, गम्भीर प्रकृतिको अहित भयो भने अल्टिमेट रिसोर्टको रूपमा, अन्तिम अस्त्रको रूपमा नाकाबन्दी प्रयोग गर्न सक्ने सम्भावना हो। तर नेपालको आन्तरिक मामिलालाई लिएर भारतसँग नेपालले सम्बन्ध सुधार गर्न प्रयास गर्दा गर्दै भारतको सुरक्षा प्रश्नहरूलाई, सरोकारका प्रश्नहरूलाई ध्यान दिँदै नितान्त नेपालको आन्तरिक मामला, म एउटा अन्तर्राष्ट्रिय कानुनको विद्यार्थीको नाताले सबभन्दा बढी मलाई फ्रस्ट्रेसन त्यही नै हो। संसारमा विभिन्न देशमा नाकाबन्दीको स्थिति हुन्थ्यो इतिहासमा, तर त्यतिखेर के हुन्थ्यो भने एउटा राष्ट्रले अर्को राष्ट्रको विरुद्ध गलत काम गरेपछि त्यसको एउटा जवाफको रूपमा त्यो काम गरिन्थ्यो। अहिले कम्प्लिटली फरक सिचुएसन। नेपालले भारतको अहितको कुनै काम नगर्दा पनि नेपालको आन्तरिक मामलालाई लिएर यो हदसम्म पुग्नु बहुतै दुःखदायी कुरा हो। यो अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय अभ्यास र अहिलेसम्मको जुन एउटा कूटनीतिक इतिहास छ त्यो इतिहासमा एउटा नयाँ किसिमको घटनाक्रममा यो भारतले लगाएको नाकाबन्दी प्रस्तुत भएको छ। त्यसले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय कानुनका विद्यार्थीहरू,
अन्तर्राष्ट्रिय सम्बन्धका विद्यार्थीहरूलाई एउटा नयाँ एउटा फुड फर थटको रूपमा र नयाँ एउटा खेदजनक व्यवहारको रूपमा हामीले यसलाई देखेका छौँ। त्यसैले गर्दाखेरि हामी बाहिर रहेका सम्पूर्ण प्राज्ञिक समुदाय, नेपाली ओरिजिनका नेपाली हामी बाहिर रहेका मानिसहरू सङ्गठित भएर ग्लोबल पोलिसी फोरम पनि गठन गरेर यसका विभिन्न उद्देश्यहरू छन्। तर पहिलो उद्देश्य भारतको नाकाबन्दीको अन्तर्राष्ट्रिय कानुनी रूपले चिरफार गरौँ र नेपाली बुद्धिजीवीहरूसँग सहकार्य गरेर नेपाल समाजलाई, नेपाल राष्ट्रलाई, सरकारमा बस्ने सरकारमा नबस्ने मानिसहरूलाई आफ्ना धारणाहरू प्रस्तुत गरौँ भनेर हामी काठमाडौँ जम्मा भएका हौँ। हिजोको सम्मेलनले त्यो उद्देश्य धेरै हदसम्म हासिल गर्यो भन्ने मलाई लागेको र समाधानका सन्दर्भमा कुराकानी गर्दाखेरि अब मुख्य एजेन्डामा म आउन चाहे कि हाम्रो अन्तर्राष्ट्रिय पारवहन सन्धि भनेर भनिएको छ, जुन निर्बाध रूपमा हामीले समुद्रसम्मको आफ्नो चाहिँ एक्सेस पुर्याउन पाउने अथवा त्यहाँसम्म जान पाउने भनेर भनिएको छ। यो कुरा कस्तो बेला चाहिँ बाध्यकारी हुन्छ, यो किन मानिराखेका छैन भारतले, अथवा यो कुरा लागू गर्नका लागि पनि देशको शक्ति हेरेर हुने हो कि अथवा बाध्यकारी छ? यो चाहिँ के हो भने नेपालको एउटा भूपरिवेशित राष्ट्र भनेको विशेष विषम किसिमको भौगोलिक अवस्था भएका मुलुकहरू हुन्। त्यस्ता मुलुकहरूको लागि अन्तर्राष्ट्रिय कानुनले बहुतै राम्रो संरक्षण गरेको छ। भारतको समेत सहमतिद्वारा भूपरिवेशित राष्ट्रहरूको हक अधिकारको प्रत्याभूति गर्ने, त्यसमा पारवहन स्वतन्त्रता र समुद्रसम्मको निर्बाध आवागमनको प्रत्याभूति अन्तर्राष्ट्रिय सन्धिहरूले गरेको छ, जुन सन्धिको पक्ष भारत पनि छ। हामी अन्तर्राष्ट्रिय कानुनका विद्यार्थीहरूलाई अर्को एउटा दुःखलाग्दो के हो भने भारत आफैले स्वीकार गरेको अन्तर्राष्ट्रिय सन्धिहरूको अहिले पालना भएको छैन दुई पक्षको बिचमा। त्यसले गर्दाखेरि नेपालले अन्तर्राष्ट्रिय कानुनी निकायको ढोका ढकढकाउन तयार रहनुपर्छ। पहिलो उपायको रूपमा होइन, यदि डिप्लोमेटिक बेसिसमा इन्डियासँग नेगोसिएसन गरेर छिटोभन्दा छिटो समस्याको समाधान निस्किन सक्दैन भने तेस्रो पक्षमा नेपाल जान तयार हुनुपर्छ। त्यो तेस्रो पक्ष भनेको अन्तर्राष्ट्रिय न्यायिक र अर्ध न्यायिक निकाय हो। त्यसको अलावा नेपालको भारतसँग द्विपक्षीय सन्धिहरू पनि छ, जसले भारतलाई नेपालको पारवहन स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ भन्ने व्यवस्था ग्यारेन्टी गरेको छ। त्यसको पनि अहिले बर्खिलाफ काम भइरहेको छ। अन्तर्राष्ट्रिय कानुन मात्रै नभइकन द्विपक्ष बीच भएको सन्धि सम्झौताको बर्खिलाफ पनि यो काम भइरहेको मैले देखेको छु। काठमाडौँ सम्मेलनमा पनि तपाईँहरूले त्यही सुझाव दिनुभएको थियो र यो प्रोसेसका बारेमा अलिकति हाम्रा दर्शकहरूलाई जानकारी गराउनुहोस् न। जसरी अहिले जे समस्या खडा भएको छ भारत र नेपालका बिचमा, यसको कानुनी उपचार नेपालले कसरी खोज्ने हो, कसरी जाने, सुरु कहाँबाट गर्ने र यसको परिणाम के आउन सक्छ? अच्छा, कानुनी उपचारभित्र कूटनीतिक उपचार पनि समावेश हुन्छ। अन्तर्राष्ट्रिय समस्याको समाधान भनेको कानुनी निकायमा जानुभन्दा अगाडिको एउटा सर्टेन अभ्यास नेपालले गर्नुपर्छ। त्यो अभ्यास भनेको नेगोसिएसनद्वारा, कूटनीतिक साधनद्वारा दुई देशबीचको समस्याको समाधानको लागि तयारी गर्ने। त्यसको लागि नेपालले नम्बर 1 सरकारी रूपमा स्पष्ट अवधारणा अगाडि आउनु पर्यो। यो नाकाबन्दी हो होइन। नेपालमा अझै केही राजनीतिक वृत्तमा, बुद्धिजीवी वृत्तमा र अन्य वृत्तमा नाकाबन्दी हो होइन भारतको भन्ने विषयमा अझै बहस चलिरहेको मैले देखेको छु। ममा चाहिँ दुविधा छैन। मैले नेपालमा आएर जुन देखेको छु, अन्तर्राष्ट्रिय कानुनको जुन अध्ययन गरेको छु, नेपालको धरातलीय यथार्थता जुन बुझेको छु, त्यस आधारमा म चाहिँ यो भारतको नाकाबन्दी हो भन्ने म आफू निष्कर्षमा पुगेको छु। यो आंशिक नाकाबन्दी हो या पूर्ण नाकाबन्दी, यो अफिसियल हो वा अनअफिसियल, यो डिफेक्टो हो वा अन्य प्रकारको नाकाबन्दी, त्यसका विषयका विवादहरू गौण हुन्। यथार्थमा के हो भने नेपालमा आउनुपर्ने 70% भन्दा बढी सामानहरू भारतबाट आउन सकेको छैन। नेपालका सामानहरू कलकत्ता बन्दरगाहमा रोकिएका छन्, रक्सोल नाकामा आएर रोकिएका छन्। विभिन्न नाकामा जहाँ प्रदर्शन भइरहेको छैन त्यहाँबाट पनि सामान आउन सकेको छैन। भारतको रेलवे नेटवर्क, रोड नेटवर्क बहुतै राम्रो छ र ती नेटवर्कको उपयोग गरेर भारतले अन्य नाकाबाट निर्बाध सामानहरू आउन दिनु पर्थ्यो। ती नाकाबाट पनि सामान नआएको अवस्थामा र त्योभन्दा पनि बढी नेपाली जनताको अहिलेको दैनिकी जुन विवशता र बाध्यता छ, अत्यावश्यक सामानको आपूर्ति हुन नसकेर नेपाली जनताले जुन दुःख पाएको छ, त्यो कसले गरायो, किन गरायो, त्यसका कारणहरूको पछाडि जानुभन्दा पनि अहिलेको प्राइमा फेसी भन्छौँ हामी इन्टरनेसनलमा, प्राइमा फेसी के देखिन्छ भने यो ब्लकेडको असर नेपाली जनतालाई परेको छ। त्यो भइसकेपछि नेपाल सरकारले पनि स्पष्ट अवधारणा जनता समक्ष ल्याउनु पर्यो शङ्का निवारणको लागि। त्यसपछि नम्बर 2, नेपालले त्यो अवधारणा पत्र नेपालभित्र रहेका सम्पूर्ण विदेशी नियोगहरूमा र नेपालको बाहिर रहेका नियोगहरूमा पठाउनु पर्यो।
ती हुन् मुख्य नेपालको एउटा आफ्नो अवधारणा संसार समक्ष सञ्चार गर्ने माध्यम। हामीले गर्छौँ हाम्रो लेभलमा, हामी प्राज्ञिक समुदायले बेलायत पनि गरेका छौँ, अन्तर्राष्ट्रिय रूपमा पनि गरेका छौँ, अन्य विभिन्न संस्थाहरूले पनि गरेका छन्। तर नेपालको आधिकारिक जानकारी गराउने, संसारलाई जानकारी गराउने माध्यम भनेको डिप्लोमेटिक माध्यम हो। त्यो डिप्लोमेटिक निकायहरू नेपालले परिचालन गर्नु पर्यो। नम्बर 2। नम्बर 3, नेगोसिएसनद्वारा पनि यदि भारतले नेपालको कुरा नसुन्ने हो र नेपाली जनताले दुःख पाइरहने हो, नेपाली जनताले मध्ययुगीन व्यवस्थामा फर्किन बाध्य हुनुपर्ने हो। तपाईको 1989 को ब्लकेड, 45 सालको ब्लकेडमा नेपालको जनसङ्ख्या काठमाडौँको सानो थियो, घरहरू थोरै थिए, आवश्यकता कम थियो। त्यति हुँदाहुँदै पनि हामीले समस्या झेलेका थियौँ। अहिले काठमाडौँमा हेर्छु मान्छेहरू घरमा एउटा विभिन्न एउटा बिल्डिङमा कैयौँ फ्ल्याटहरू छन् जहाँ मान्छेले दाउराले पकाएर खान सक्ने स्थिति छैन। मान्छेहरू एउटा कोठामा घर भाडा लिएर बसेका छन्। तिनीहरूले कसरी पकाएर खाने त्यहाँ दाउराले? नेपालीहरूको घरमा अहिले चुलो बल्न छोडेको छ, छोड्न थालेको छ। त्यस्तो अवस्थामा मानिसहरू, महिला, वृद्ध, केटाकेटी मट्टितेलको लागि, ग्यासको लागि घन्टौँ घन्टा, कतिपय मानिसहरू त 2-3 घन्टा लाइनमा लाग्नुपर्ने व्यवस्था छ। यस्तो 21औं शताब्दीमा संसार कहाँ पुगिसक्यो, मानिसको जीवनस्तर कहाँ पुगिसक्यो। नेपालीहरूको अहिलेको स्थिति देख्दाखेरि मलाई एकदमै दुःख लाग्छ र एकदम म आफू पीडादायी महसुस गर्छु। हामीले बेलायतमा बसेर अन्तर्राष्ट्रिय समुदायलाई परिचालन गरेर भूकम्पपछि नेपालीहरूको एउटा जुन कठिन अवस्था थियो, त्यो कठिन अवस्थाबाट मुक्त पाउन राहत मिलोस् भनेर धेरै आर्थिक सहयोग पठायौँ। त्यो सहयोगले काम गर्नुको सट्टा अहिले भारतीय नाकाबन्दीले त्यो मानिसहरूमा धेरै पीडा थपेको छ। यो अस्वीकार्य छ। यसको उपचारको जुन दोस्रो बुदामा हामी जाँदै थियौँ, हजुर, हामीले जस्तो पहिलो त सरकारले आफ्नो स्पष्ट धारणा तय गर्नु पर्यो, दोस्रो अहिले हामीले जे मध्ययुगीन खालको हाम्रो जीवन त्यतातिर फर्किराखेका छ, त्यसको समाधानका लागि अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने बाटो। दोस्रो कुरा मैले अघि आउँदै थिएँ, पहिलो प्रश्न अवधारणा पत्र आउनु पर्यो सरकारको स्पष्ट रूपमा। अहिलेको बेलामा लोकतन्त्र भनेको यो अँध्यारो कोठामा डिप्लोमेसी चलाउने होइन। सरकारले नेपाली जनतालाई कन्फिडेन्समा लिएर हामीलाई यो भयो, भारतको व्यवहार यस्तो भयो, हामीले यो आधारमा यो निर्णयमा पुग्यो भने नेपाली जनतालाई बताउनु पर्यो। जो मान्छेले कठिन जिन्दगी गुजार्न बाध्य छ त्यो मान्छेको, प्रत्येक मान्छेको, नागरिकको नेपाल सरकारले सम्मान गर्नु पर्यो, भन्नु पर्यो हामीले यो गर्दैछौँ भनेर। नम्बर 2, र त्यो नेपाली जनतालाई भनेको कुरा बाहिर अन्तर्राष्ट्रिय समुदायलाई अवगत गराउनको लागि नेपाली कूटनीतिक नियोगहरूमा त्यो सन्देश पठाउनु पर्यो र नेपालमा भएका विदेशी कूटनीतिक नियोगहरूलाई आधिकारिक रूपमा त्यसको जानकारी दिनु पर्यो। त्यो गर्दा पनि सम्भव भएन, नेगोसिएसन सम्भव भएन भने अन्तिम उपायको रूपमा नेपालले न्यायिक र अर्धन्यायिक निकाय, अन्तर्राष्ट्रिय न्यायिक र अर्धन्यायिक निकायमा जानुपर्छ। तिनीहरूको ढोका घचघचाउनुपर्छ। र राम्रो कुरा अहिले के छ भने 45 सालको आर्थिक नाकाबन्दी र अहिलेको नाकाबन्दीमा फरक के छ भने अन्तर्राष्ट्रिय कानुनको धेरै विकास भइसक्यो। त्यसपछि भूपरिवेष्टित राष्ट्रहरू जस्तालाई हक अधिकार संरक्षण गर्नको लागि, हक अधिकार संरक्षण मात्रै होइन, न्यायिक निरूपण गर्ने, विवादको निरूपण गर्ने न्यायिक र अर्धन्यायिक निकायको स्थापना भयो। अहिले एउटा उदाहरणको लागि भनौँ, नेपालले जान सक्ने निकायमध्ये विश्व व्यापार सङ्गठन अन्तर्गतको WTO को डिस्प्युट सेटलमेन्ट मेकानिजम छ। त्यसमा अहिले 500 भन्दा बढी मुद्दा गइसक्यो। छिमेकी राष्ट्रहरूको बीच, परम्परागत राम्रो सम्बन्ध भएका मुलुकको बीच कुनै कानुनी विवाद उत्पन्न भयो भने र त्यो विवाद समाधान गर्न सकिएन डिप्लोमेटिक लेभलमा भने मान्छेहरू नहिचकिचाइकन जान्छ। नेपालमा अन्तर्राष्ट्रिय निकायमा जानु, कानुन न्यायिक र अर्धन्यायिक निकायमा जानु भारतलाई चिडाउनु हो भन्ने किसिमले पनि बुझिएको रहेछ। यहाँ त्यो गलत। आफ्नो हक अधिकारको रक्षाको लागि नेपाल अन्तर्राष्ट्रिय निकायमा जान तयार हुनुपर्छ। अर्को कुरा भने प्रोफेसर, जस्तो यो त्यहाँ गएर हामीले के उपलब्धि पाउँछौँ र कहाँ के को सुनवाई हुन्छ र यो खालको अथवा आत्मविश्वास छैन हामीसँग, खासमा उपचार हामीले कस्तो प्रकारको पाउँछौँ? कस्तो पाउन सक्छौँ भने अन्तर्राष्ट्रिय, जस्तो उदाहरणको लागि यो 1982 को कन्भेन्सन अन द ल अफ द सी बमोजिम जुन निकाय गठन गरिएको छ, न्यायिक निकाय, त्यसमा गएर नेपालले यी प्रमाणहरू जति छन् नि ती प्रमाणहरू सबै राखेर भारतसँग हामीले डिप्लोमेटिक स्तरमा विवादको समाधान खोज्यौँ। त्यो विवादको समाधान निस्किएन र बाध्य भएर हामी यो अदालतको ढोका घचघचाउन आएका छौँ। हाम्रा प्रमाण यी हुन्। त्यसले गर्दाखेरि तत्काल अदालतले भारतले गरेको नाकाबन्दी स्थगन गर्नु अथवा फिर्ता लिनु भनेर अन्तरिम आदेश पनि दिन सक्छ। त्यो मान्न बाध्य हुनुपर्छ। अहिलेसम्म के छ भने अन्तर्राष्ट्रिय रूपले 99% केसहरूमा त्यो पक्ष राष्ट्रहरूले अन्तर्राष्ट्रिय न्यायिक र अर्धन्यायिक निकायले गरेको निर्णय स्वीकार गरेका छन्। भारत एउटा लोकतान्त्रिक मुलुक हो, कानुनबन्जीको शासनमा विश्वास गर्ने मुलुक हो र भारत आफैले दस्तखत गरेको, रेटिफाई गरेको पक्ष भएको सन्धि हो। त्यो सन्धि बमोजिम सिर्जित
त्यस्ता न्यायिक र अर्धन्यायिक निकायको निर्णय भारत मान्न बाध्य हुनुपर्छ भन्ने मैले देखेको छु। त्यसो भए हामी किन ढिलो गरिरहेको जस्तो लाग्छ? यो त अब त्यो चाहिँ अब नेपालका नेताहरूलाई सोध्नुहोस् होइन। उहाँहरूले मैले भने मसँग केही सम्पर्कमा आउनुभएको छ, केही सरसल्लाह भएको छ, तथापि उहाँहरूको नीति निर्णायक म छैन। उहाँहरूले के सोच्नु भएको छ, यसको पछाडि कारण के हो प्रयोग गर्नुभएको थियो, जस्तो अन्तर्राष्ट्रिय अदालतमा अथवा अन्तर्राष्ट्रिय निकायहरूमा यो मुद्दालाई लिएर जानु भने चाहिँ भारतलाई चिड्याउने खेल हुन सक्छ। आगामी दिनमा भारतसँग जसले त्यहाँ त्यो विषयलाई लिएर गयो त्यसको सम्बन्ध बिग्रन सक्छ भन्ने त्रासले ठुलो काम गरे जस्तो देखियो। मलाई कता कता त्यो, किनभने नेपालमा आइसकेपछि जति पनि अन्तर्क्रिया गरेँ मैले, मानिसहरूमा त्यो त्रासको भावना मैले पाएँ। किनभने त्यो नम्बर 1 आफूमा आत्मविश्वास नभएर, नम्बर 2 अन्तर्राष्ट्रिय अभ्यासको बारेमा जानकारी नभएर। नेपालको सत्तामा बस्ने मानिसहरूको शिक्षा दीक्षा एकदमै कमजोर छ, आत्मविश्वास छैन, अन्तर्राष्ट्रिय प्र्याक्टिसको बारेमा थाहा छैन। भारतको विरुद्ध न्यायिक निकायमा जानुमा भारतको विरुद्ध लडाइँ नै छेड्नु हो कि भन्ने जस्तो मानिसहरूलाई भान परेको छ यहाँ। त्यो होइन। एकदम राम्रा सम्बन्ध भएका मुलुकहरूको तपाईँको र मेरो बिचमा पनि विवाद हुनसक्छ, तपाईँको र श्रीमतीको बिचको पनि विवाद हुनसक्छ, तपाईँको र अर्को छिमेकीको जोसँग तपाईँले के अरे सँगै बस्नुपर्छ तिनीहरूको पनि विवाद हुनसक्छ। विवाद भएपछि सभ्य व्यवहार भनेको के भने ल जाउँ त तेस्रो निकायमा जाउँ, तेस्रो निकाय हामीले गठन गरेका छौँ, तेस्रो निकायमा जाउँ, त्यसले भनेको कुरा मानौँ भने सभ्य राष्ट्रहरूले गर्ने व्यवहार नै त्यही हो। अन्तर्राष्ट्रिय न्यायिक र अर्धन्यायिक निकायमा जानु भनेको भारतलाई चिडाउनु हुँदै होइन, बिना हिचकिचाहट त्यहाँ जानुपर्छ, समाधानका लागि। समाधानको लागि यदि डिप्लोमेटिक लेभलमा समाधान हुन सकेन भने सरकारले अवधारणा ल्याउनु पर्यो, डिप्लोमेटिक रूपमा प्रयास गर्नु पर्यो, डिप्लोमेटिक रूपमा संसारलाई अवगत गराउनु पर्यो र त्यसपछि भएन भने अन्तर्राष्ट्रिय निकायमा गएर अन्तरिम आदेशको माग गर्नु पर्यो। अर्को कुरा भने चाहिँ यदि अब यसलाई मानव अधिकारको कुरालाई अहिलेलाई गौण राख्ने हो अथवा त्यसलाई खासै मध्यनजर नगर्ने हो भने, जस्तो सीमा छ दुई देश बीचको सीमा, त्यो सीमामा नेपालको सीमामा त्यस प्रकारका विवादहरू भए अथवा डेमोन्स्ट्रेसनहरू भयो भने त्यसको समाधान अथवा त्यसलाई क्लियर गर्ने काम नेपालतर्फको सुरक्षा निकायको त नेपाल सरकारको हो। तर त्यति नै हिसाबबाट दुईटै देशको बराबर अधिकार हुने मितेरी पुलहरू र आफ्नो उसको छिमेकी भारतको नो म्यान्स ल्यान्ड प्रयोग गर्न दिएर जुन प्रकारका आन्दोलनहरू भइरहेछन्, मैले यहाँलाई स्मरण गराउँ, बिहिबार बुधबार मात्रै पनि रुपैडिया र जमुनिया नाकाबाट उतापट्टिबाट नेपालीहरूमाथि, नेपाल प्रहरीहरूमाथि, सुरक्षाकर्मीहरूमाथि उताबाट पेट्रोल बमहरू प्रहार भइराखेका छन्। त यो कानुनका दृष्टिकोणले कति के हो, यो चाहिँ कानुनले गर्न मिल्ने हो कि होइन, अथवा यसमा के सजाय हुन सक्छ? अब यसमा के हो भने पहिला नम्बर 1 भारतीय नागरिक, नेपाली नागरिक जसको पनि शान्तिपूर्ण तरिकाले प्रदर्शन गरेर आफ्ना मागहरू राख्न पाउँछन् आफ्नो भूमिभित्र होइन। त्यति हुँदाहुँदै पनि अत्यावश्यक सामानको आपूर्ति सहज गराउनको लागि भारत सरकारले यथेष्ट उपायहरू अवलम्बन गर्न सक्छ। भारतसँग त्यो शक्ति पनि छ, भारतसँग त्यो उपाय पनि छ र नेपाल सरकारसँग परामर्श गरेर विभिन्न उपायद्वारा अत्यावश्यक वस्तुहरूको आपूर्ति सहज गराउन सकिन्छ। अहिले उदाहरणको लागि मैले हिजोकै कार्यक्रममा तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो, खुसी लाग्यो। त्यहाँ चाहिँ यो चिकित्सा क्षेत्रका मानिसहरू पनि हुनुहुन्थ्यो। अत्यावश्यकीय सामानहरूको पनि आपूर्ति भएको छैन, अत्यावश्यकीय चिकित्सा सम्बन्धी उपकरणहरू आइरहेको छैन, औषधिहरू आइरहेको छैन, मानिसहरूको जीवन खतरामा छ। यस्तो स्थितिमा भारत जस्तो क्षेत्रीय शक्ति र अन्तर्राष्ट्रिय शक्ति हुन खोजेको मुलुकले नेपाल जस्तो सदियौँदेखि पुरानो सम्बन्ध भइआएको मुलुकलाई परेको असुविधालाई ध्यानमा राख्दै नेपालको आन्तरिक राजनीतिक खिचातानी छँदै पनि नेपाली जनतालाई जीवन असिलो नहुने किसिमले सामानको सहज आपूर्ति गर्न भारतले यथेष्ट प्रयत्न गर्नु पर्थ्यो। तर त्यसको बदला उल्टो काम भइरहेको छ र आन्दोलनकारीहरूलाई कता कता सहायता पुर्याउने किसिमको अवस्थिति मैले देखेको छु। र नेपालको एउटा कुरा बिर्सनु के हुँदैन भने नेपालको हक अधिकार अन्तर्राष्ट्रिय कानुनले प्रत्याभूत गरेको मात्र होइन, भारतको कर्तव्य तोकिएको छ त्यही कानुनमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनमा र द्विपक्षीय सन्धिहरू र अन्तर्राष्ट्रिय सन्धिहरूमा नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको हक अधिकारको प्रत्याभूति मात्रै होइन, भारतको कर्तव्य पनि तोकिएको छ। ट्रान्जिट स्टेट भन्छौँ हामी कानुनी ल्याङ्ग्वेजमा। भूपरिवेष्टित राष्ट्रको छिमेकी राष्ट्रलाई ट्रान्जिट स्टेट भनिन्छ। त्यो ट्रान्जिट स्टेटका केही कर्तव्यहरू तोकिएका छन् नेपाल प्रति, यो जस्ता देशहरूका प्रति, यस्ता देशका प्रति। त्यो कर्तव्यको पनि भारतबाट पालना भएन। भारतको कर्तव्य के हो भने सामानको सहज आपूर्ति ग्यारेन्टी गर्नु।
नेपालको हक अधिकार आफ्नो ठाउँमा छ, भारतको पनि ठ्याक्कै त्यसको उल्टो पो भइरहेछ, कर्तव्यको ठिक्क उल्टो। अहिले देख्दाखेरि त्यही देखिया छ, ठिक्क उल्टो देखिएको छ। त्यसले गर्दाखेरि म जस्तो मानिसलाई दुःख लाग्ने कुरा, हामी बाहिर बसे पनि नेपालको बारेमा अध्ययन चिन्तन गर्ने, नेपाल बारम्बार आउने, नेपाललाई बौद्धिक सहायता गरिरहेको र अझ बढी गर्न तत्पर मानिसहरूलाई दुःख लाग्ने कुरो यो छ नेपालको। आजको तत्कालीन समस्या समाधान गरिकन भारतसँग नेपालको सम्बन्ध चाहिँ विन विन सिचुएसनमा अगाडि बढाउनका लागि अथवा नेपाल पनि एउटा चाहिँ आफ्नो पौरखमा उभिन सक्ने, आफ्नै खुट्टामा उभिन सक्ने मुलुकका रूपमा अथवा दुईटा आँखा जुधाएर छलफल गर्न सक्ने हैसियतमा पुर्याउनका लागि नेपालले कुन कुन क्षेत्रमा के तपाईँको चाहिँ सुधार गर्नुपर्ने देख्नु भएको छ? नम्बर 1, नेपालको पोलिटिकल हाउसलाई अर्डरमा ल्याउनु पर्यो, रुल कानुन बमोजिमको शासनलाई यहाँ राम्रोसँग कार्यान्वयन गर्नु पर्यो, नेपाली राज्यभित्रको संयन्त्रहरूलाई चुस्त बनाउनु पर्यो, तिनीहरूलाई गैर दलीय बनाउनु पर्यो, राजनीतिक भागबण्डालाई बन्द गर्नु पर्यो, राजदूतको नियुक्तिमा, न्यायाधीशको नियुक्तिमा, अन्य सरकारी निकायको नियुक्तिमा, विश्वविद्यालयको पदाधिकारीको नियुक्तिमा यो भागबण्डाको आधारमा नियुक्त गरेर जुन मान्छेहरूलाई ल्याएर पदपूर्ति गरियो झोलेहरूलाई पार्टीको, त्यसले बहुतै खराब परम्पराको विकास गर्यो। नम्बर 1। नम्बर 2, आफ्नो आन्तरिक अवस्था मजबुत बनाइसकेपछि भारतसँग समदूरीको आधारमा, यो 21औं शताब्दी हो, हामी भारतलाई सम्मान गर्छौँ, हामी भारतले नेपालको आर्थिक विकासमा दिएको सहयोगको आदर गर्छौँ, तर हामी अब लोकतान्त्रिक मुलुक हौँ, पारस्परिक र समान लाभको आधारमा, उनको आधारमा हामी चाहिँ भारतसँगको सम्बन्धलाई पुनर्परिभाषित गर्न तयार छौँ भन्न नेपालले सक्नु पर्यो। त्यो भइसकेपछि नेपाल र इन्डिया बीचको अहिलेको सम्बन्ध भनेको के हो भने डेमोक्रेटाइज गर्नु आवश्यकता छ। दुईटा डेमोक्रेटिक मुलुक बीचको सम्बन्ध अनडेमोक्रेटिक हिसाबले चलिरहेको छ अहिलेसम्म, त्यसलाई डेमोक्रेटाइज र ट्रान्सप्यारेन्ट गर्नु पर्यो। मैले अघि पनि भने अब बन्द कोठामा बसेर सन्धि समझौता गर्ने, दिल्ली भ्रमण गरेर सही गरेर आउने, नेपाली जनतालाई जानकारी नदिने, त्यो परम्पराको बन्द हुनुपर्छ। लोकतन्त्र भनेको ट्रान्सप्यारेन्ट, युनिफर्म र कन्सिस्टेन्ट इन्टरनेसनल डिप्लोमेसी हो, नेपालले त्यो अभ्यास गर्न सुरु गर्नु पर्यो। यो भनेको अहिलेको नेपालको सोल सर्चिङ, आत्मसमीक्षाको बेला हो र गल्ती गरेका मानिसहरूले आत्मालोचना गर्ने बेला हो। त्यसको बहस नेपालभित्र सुरु हुनुपर्छ। अहिलेसम्म जुन विकृतिहरू आयो त्यो विकृतिको सदाको लागि अन्त्य कसरी हुनुपर्छ, नयाँ संविधान लिएर मात्र त्यो विकृति हुँदैन, विकृतिको अन्त्य हुँदैन, नयाँ अभ्यास नेपालले सुरु गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अब यो नेपालको जुन आन्तरिक समस्या छ, तराई मधेसमा जुन खालको फेडरल सिस्टममा हामी अहिले हाम्रो मुलुक गएको छ, र त्यसको त्यो सिस्टमलाई, त्यसका प्रति त्यो जुन खालको सीमाङ्कन गरिएको छ तराईमा, त्यसका प्रति असहमति जनाउँदै हाम्रा दाजुभाइहरू आन्दोलित बन्नुभएको छ। यो आन्तरिक समस्याको समाधान के देख्नुहुन्छ तपाईँ? म आन्तरिक समस्याको समाधान के हुन्छ भने संवादद्वारा सबैलाई स्वीकार्य, अधिकांश व्यक्तिहरूलाई स्वीकार्य संवैधानिक व्यवस्थाहरू ल्याउनुपर्छ। संविधानमा संशोधन हुनुपर्छ भनेर सबै दलले भनेका छन्, तथापि संवैधानिक परिधिभित्र रहेर, जस्तो मेरै भन्नुहोस्, मेरा मान्यता फरक छन्। मैले नेपालमा प्रत्यक्ष निर्वाचनद्वारा निर्वाचित कार्यकारी अधिकार सम्पन्न राष्ट्रपति पद्धति हुनुपर्छ भनेर धेरै कलम चलाएको छु। अहिले त्यो भएन। त्यो नभनेर म संविधानको विरोध गर्दिनँ। लोकतान्त्रिक मैले भन्न खोजेँ, मैले आफ्नो औकात गरेँ, तर मैले भनेको संविधान आएन। तथापि म संविधानको सम्मान गरेर अब संविधानभित्र समाधान खोजिनुपर्छ भन्ने म व्यक्तिगत मान्यता राख्छु। त्यही मान्यता सबैले राख्नु पर्यो। संवैधानिक परिधिभित्र रहेर समाधान खोज्नु पर्यो र आफ्नो कानुन बमोजिमको शासन भनेको, अन्तर्राष्ट्रिय कानुन बमोजिमको शासन भनेको आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको हनन नहोस्। त्यो हिसाबले सबैले सोच्ने हो भने समाधान निस्किन सक्छ। हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। यो समय र आफ्ना महत्त्वपूर्ण विचारहरू, जुन सारा गर्वित विचारहरू छन्, त्यो राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। मेरो तर्फबाट पनि यहाँलाई धेरै धन्यवाद। मेरा विचारहरू तपाईँहरूका दर्शक समक्ष राख्न दिनुभएकोमा धेरै धन्यवाद। हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्राध्यापक सूर्य प्रसाद सुवेदी, जो अन्तर्राष्ट्रिय कानुनका ज्ञाता हुनुहुन्छ र लिड्स युनिभर्सिटीमा अन्तर्राष्ट्रिय कानुनको प्राध्यापन गर्नुहुन्छ र भर्खरै स्थापना भएको नेपाली प्राज्ञहरूको संस्था ग्लोबल पोलिसी फोरम फर नेपालका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामीले मुलुकले भोगिरहेको समस्या, समाधानका उपाय र अन्तर्राष्ट्रिय कानुनका हिसाबले उपचारको पद्धति के हुनसक्छ, यो बारेमा केन्द्रीकृत भएर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र अर्को पात्रका साथ कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।